Welcome back to a new video from Conceptual Biology with Prince, right? So आजको यस भिडियोमा चाहिँ हामी साइन्टिफिक कम्युनिकेसनको अब लास्ट आवर एक्जाम भोलि छ आज आएर अब के गर्ने भोलि एक्जाम फेस गर्दाखेरि के कुरालाई ध्यान दिनुपर्छ यो कुराको एउटा अन्तिम भिडियो मैले बनाउँदैछु साइन्टिफिक कम्युनिकेसनको लागि। सो यो साइन्टिफिक कम्युनिकेसनको भिडियो चाहिँ तपाईँले आज हेरिकन यो भिडियोबाट तपाईँले कन्फिडेन्स डेभलप गर्न सक्नुहुन्छ के कुरा हेर्न पर्ने रहेछ र भोलि गएर एक्जाम फेस गर्दाखेरि के कुरामा तपाईँलाई प्रब्लम आउन सक्छ र सर्टेन पोइन्ट्सहरुमा तपाईहरुलाई यहाँ भन्नेछु के कुराहरु चाहिँ गरेर जानुस् कुन च्याप्टरहरु चाहिँ हेरेर जानुस् भन्ने कुराहरु गर्छु। तपाईले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। सो विदाउट एनी डिले लेट्स बिगिन आवर भिडियो। ओके ल ओके फर्स्टमा साइन्टिफिक कम्युनिकेसनको कुरा गर्दाखेरि यु निड टु आइडेन्टिफाई द क्वेसन है। यदि क्वेसन आइडेन्टिफाई गर्न सक्नुभयो भने द्याट इज द मोस्ट स्ट्रेन्थ अफ यर्स। स्ट्रेन्थ तपाईँको क्वेसन प्याटर्नलाई आइडेन्टिफाई गर्न सक्नु पर्यो। अब जेनरली तपाईँले पास्ट क्वेसनलाई हेर्नु हुँदाखेरि पास्ट क्वेसन्सलाई जब एनालाइसिस गर्नुहुन्छ पास्ट क्वेसनलाई एनालाइसिस गर्दाखेरि तपाईँले टाइप 1 र टाइप 2 को क्वेसन्स बेसिकली भेट्नुहुन्छ। अहिलेसम्म मैले देखेको अनुसार है यो भन्दा अलिकति बाहिरबाट नि क्वेसन आउन सक्छ बट जेनरली आउने भनेको क्वेसन प्याटर्न टाइप आई र टाइप 2 बाट मात्र हो। सो जेनरली टाइप आई बाट क्वेसन आयो भने तपाईलाई अल टुगेदर 5 to 6 क्वेसन्स सोधिन्छन् भने टाइप 2 क्वेसन्स आयो भने तपाईलाई अल टुगेदर 9 वटा क्वेसन्स सोधिएको देखिन्छ। र अब तपाईले एउटा कुरा याद राख्ने भोलि एक्जाम तपाईले जब फेस गर्नुहुन्छ तपाईको हातमा जब क्वेसन पेपर आउँछ क्वेसन पेपर आइसके पछाडि यदि तपाईलाई टाइप 2 क्वेसन आएको छ भने तपाईले टाइप 2 क्वेसन आएको देख्नु भएको छ भने जम्मी 9 वटा क्वेसन्स आएको अल टुगेदर देख्नु भएको छ भने यु फिल लकी। आफूलाई लकी फिल गर्नुस् किनभने यो टाइप 2 को क्वेसन्समा यदि 9 वटा क्वेसन्स आएको छ भने यहाँ ग्रामेटिकल पोर्सन धेरै आएको छ भने तपाईले सोचे हुन्छ। तपाईले जब क्वेसनलाई हेर्न सक्नुहुन्छ 9 वटा क्वेसन छ भने दैट मीन्स ग्रामर पोर्सन धेरै सोधेको रहेछ। यसको मतलब तपाईले धेरै लेख्नु पर्दैन र मार्क्स इजिली के गर्न सक्नुहुन्छ गेन गर्न सक्नुहुन्छ। तर यदि तपाईलाई टाइप 1 को क्वेसन आएको छ जम्मी 5 देखि 6 वटा क्वेसन छ भने त्यसमा चाहिँ अलिकति ग्रामर लाई रेड्युस गरेर तपाईलाई बेसिकली लिटरेचरको पोर्सनको क्वेसन्सहरु तपाईलाई धेरै सोधिएको रहेछ भन्ने कन्सेप्ट तपाईले लगाउनु होला। ओके अब म तपाईहरुलाई यो टाइप 1 र टाइप 2 क्वेसन्स कसरी भन्नुभएको होला भनेर तपाईलाई कन्फ्युज हुन सक्नुहुन्छ। त्यही भएर म तपाईहरुलाई देखाउँछु है त। यो टियु क्वेसन 2076 हो। यहाँ जम्मी हेर्नुस् त 1 देखि क्वेसन सुरु भएर कहाँसम्म एन्डिङ छ त 9 सम्म एन्डिङ छ। यसको मतलब यो टाइप 2 वाला क्वेसन रहेछ जुन अगाडि मैले भनेको थिए। र यहाँ हेर्न सक्नुहुन्छ तपाईले फर्स्टमा त प्यासेजको क्वेसन सोध्ने भइहाल्यो हो। प्यासेजको क्वेसन पछाडि यो जुन नम्बर 2 को क्वेसन छ यो ग्रामेटिकल पोर्सनको क्वेसन हो। नम्बर 3 पनि ग्रामर, नम्बर 4 पनि ग्रामर, नम्बर 5 इज अल्सो ग्रामर क्वेसन, नम्बर 6 पनि ग्रामर। यसरी तपाईहरुलाई ग्रामेटिकल पोर्सनको क्वेसन धेरै भन्दा धेरै सोध्यो भने तपाईले नै आफै इजिली गर्न सक्नुहुन्छ त्यो सल्भ गर्न सक्नुहुन्छ क्वेसनहरु किनभने इट विल टेक लेस टाइम अल्सो। अब यो पनि ग्रामेटिकल पोर्सनै हो तर यिनीहरुलाई चाहिँ लामो नै चाहिन्छ लेख्नु पर्ने धेरै नै टाइम लाग्छ। सो छिटै भ्याउने हामीले गर्न सक्ने भनेको हेर्नुस् त 2 3 4 5 6। सो 2 3 4 5 6 तपाईले आधी घण्टामा मजासँग गर्न सक्नुहुन्छ। ओके सो यदि तपाईलाई यसरी क्वेसन नम्बर 9 सम्म सोध्यो टाइप 2 को प्याटर्नमा भने फिल लकी है त। भोलि क्वेसन आउने बित्तिकै कुन टाइपको क्वेसन सोधेको रहेछ त्यो पहिला हेर्ने। ओके अब हामी कुरा गरौँ 2077 ब्याचको क्वेसन मेरो पनि ब्याचको क्वेसन हो। यसमा चाहिँ जम्मी तपाईलाई के सोधेको छ त 1 देखि 5 नम्बरसम्म सोधेको छ क्वेसन। दैट मीन्स वी वर द ब्याच अफ द क्वेसन प्याटर्न टाइप फर्स्ट। यो क्वेसन टाइप फर्स्टबाट आएको हो। यो टाइप फर्स्टबाट क्वेसन आयो भने चाहिँ तपाईँ अलिकति भए पनि आफूलाई अनलकी फिल गर्ने किनभने यहाँ ग्रामर पोर्सनहरु रेड्युस गरेको हुन्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ यो 3 मार्क्सको एउटा 3 नम्बरमा एउटा ग्रामर छ। फर्स्टको त प्यासेज भइहाल्यो। त्यसपछि 3 को ए र 3 को बी मा के छ ग्रामर छ। अरु सबै यिनीहरु ग्रामर भए पनि गर्न पर्ने ग्रामर भनेको जुन इजिली हामीले टाइम छिटो गर्न भ्याउने भनेको जम्मा दुईटा मात्र दिएको छ दैट इज 3A र 3B मा मात्र। सो यसरी तपाईले क्वेसन सोध्यो भने 5 देखि 6 वटा क्वेसन सोध्यो भने ग्रामेटिकल पोर्सनहरु चाहिँ थोरै सोध्दो रहेछ भन्ने तपाईले माइन्ड मेकअप गर्नु होला। ओके अब पास्ट क्वेसन्स एनालाइसिसबाट मैले पोइन्टहरु जुन तपाईलाई भन्छु जुन तपाईले एक्जाम हलमा अथवा एक्जाम आज प्रिपेयर गर्दै हुनुहुन्छ भोलिसम्ममा तपाईले गरेर जानुपर्ने हुन्छ। ओके फर्स्ट मैले अगाडि भनिसकेको पोइन्ट हो दैट इज टाइप 2 क्वेसन्स आर लाइकली टु बी इजियर बिकज यसमा ग्रामेटिकल पोर्सन बढी हुन्छ। अब मैले ग्रामर भन्ने शब्द यहाँ प्रयोग गर्दा गर्दै जुन तपाईले यो भिडियो हेरिसक्नु भएको छ होला मेरो युट्युब च्यानलमा यो जुन फर्स्ट भिडियो अनि यो एम्बिग्युटी रिमुभलको भिडियो पनि हेरिसक्नु भएको छ होला। अब जेनरली मैले तपाईहरुलाई ग्रामेटिकल पोर्सन्समा कभर भएका
क्वेशन्सहरु जुन पहिलाका क्वेशन्सहरुलाई एनालाइसिस गरेर रिडिङ गरेर मैले जे ग्रामर पोर्सनहरुबाट क्वेशन सोधिएको छ र त्यसकै सल्युसन यहाँ तपाईहरुको यो भिडियोमा दिएको थिए त्यही ग्रामर क्वेशन्सहरु मात्र आउँछ भनेर तपाईले नसोचिदिनु होला बिकज ग्रामर क्वेशन्स हैज नो एनी लिमिटेसन जहाँबाट पनि तपाईलाई क्वेशन सोध्न सक्छ जस्तै हाम्रो ब्याचमा जुन यो रेड कलरको तपाईले देखिराख्नु भएको छ 3B को अहिलेसम्म यो रिमुभिङ अपवर्ड कन्स्ट्रक्सन्स वाला क्वेशन आएको थिएन तर यो क्वेशन्स एम्बिग्युटी रिमुभल सँगसँगै मेल खान जान्छ त्यही भएर यो रिमुभिङ अपवर्ड कन्स्ट्रक्सन हाम्रो ब्याचको लागि फर्स्ट त्यस्तो क्वेशन्स थियो जुन अहिलेसम्म पहिला कुनै पनि इयरमा सोधिएको थिएन त्यही भएर मैले यहाँबाट भन्न खोजेको कुरा के हो भने ग्रामर जुन तपाईले यो मेरो भिडियोमा मात्र हेर्नु भएको छ यो भिडियोमा बाट नै जेनरली आउन चाहिँ सक्छ किनभने रिपिटेड क्वेशन्सहरु यहीँबाट आइरहेको छ तर म्याक्सिमम फुल्ली डिपेन्डेन्ट भएर चाहिँ यही भिडियोमा मात्र भएर नजानु होला अरु ग्रामर पनि केही आइडियाहरु लिएर जानु होला ओके डोन्ट फर्गेट टु मेन्सन प्लान बिफोर राइटिङ एसे तपाईहरुलाई थाहा छ मैले अगाडि भनिसके टेक्निकल एसे लेख्नु पर्ने हुन्छ B.Sc फर्स्ट इयर साइन्टिफिक कम्युनिकेसनमा टेक्निकल एसेमा एसे लेख्ने मार्क्स छ 10 मार्क्स हो तर त्यो भन्दा अगाडि हामीले प्लान मेन्सन गर्नुपर्छ आफ्नो त्यसमा हामीले ब्रेनस्टर्मिङ गर्ने अनि त्यो जुन टपिक दिएको छ त्यसको आर्गुमेन्ट गर्ने त्यसमा डिसएग्रीमेन्ट जनाउने कि एग्रीमेन्ट जनाउने अनि आफ्नो पोइन्टलाई चाहिँ थप तपाईले एक्सप्लेनेसन गरेर त्यसलाई सपोर्ट गर्ने केही क्राइटेरियाका पोइन्टहरु दिनु पर्यो सो यो जुन यो प्लान छ यो प्लानको लागि चाहिँ 5 मार्क्स क्यारी गर्छ सो 15 मार्क्स तपाईले यहाँबाट गर्न सक्नुहुनेछ ओके नेक्स्ट वान यदि तपाईलाई रिपोर्ट अथवा प्रपोजल लेख्न आयो भने जनरली टेक्निकल एसे चाहिँ तपाईलाई सोधेको देखिदैन त्यही भएर यसको मतलब रिपोर्ट अथवा प्रपोजल आयो भने टेक्निकल एसे आउँदैन टेक्निकल एसे आयो भने रिपोर्ट र प्रपोजलको क्वेशन आउँदैन रहेछ भन्ने कन्सेप्ट लाउने तर यो फुल्ली डिपेन्डेन्ट भएर नजानु दुवै पनि सोधिन सक्छ अहिलेसम्मको पास्ट क्वेशन एनालाइसिस गर्दाखेरि दुवै एकै साल सोधेको छैन ओके नाउ नेक्स्ट वान इज ग्रामेटिकल पोर्सनमा तपाईले हेर्न नभुल्नु पर्ने भनेको एम्बिग्युटी रिमुभल र कोहेरेन्ट प्याराग्राफ जुन तपाईलाई एकदमै धेरै सोधिरहेको छ र कोहेरेन्ट प्याराग्राफ चाहिँ न्यू कहिले पनि सोधेको छैन अहिलेसम्म है जति मैले यो एम्बिग्युटी रिमुभल र ग्रामेटिकल पोर्सनको सल्युसनमा कोहेरेन्ट प्याराग्राफको सल्युसन गर्दैको छु त्यो भन्दा बाँकीको क्वेशन्स अहिलेसम्म सोधेको देखेको छैन अब तपाईहरुको ब्याचलाई नै सोधिएको देखिन्छ भने दैट इज अनदर पार्ट ओके त्यो भएर कोहेरेन्ट प्याराग्राफ जुन अगाडिको सल्युसन भिडियोमा मैले भनिसकेको छु त्यतिलाई मात्र प्र्याक्टिस गरेर हेरेर जाँदा भइहाल्यो ओके अर्को कुरा कम्युनिकेसन रिलेटेड जुन क्वेशन आउँछ फ्री राइटिङ 5 मार्क्सको यसलाई तपाईले प्लिज हेरेर जानु होला मैले एउटा टेक्निकल राइटिङको भिडियो पनि हालेको छु त्यसमा कम्युनिकेसनको बारेमा केही भनेको छु यो कम्युनिकेसनको पोर्सन तपाईले नछुटाउनुहोस् यसको 5 मार्क्स क्वेशन धेरै भन्दा धेरै हरेक इयरमा जस्तै सोधिरहेको देखिन्छ ओके तो अब यो कोर्स कन्टेन्ट्सहरुलाई हेर्न मन लाग्छ भने तपाईले हेर्न सक्नुहुन्छ आई थिंक यु आर फेमिलियर विथ दिस युनिट 1 मा लर्निङ इंग्लिश जसको लिटरेचर पोर्सन धेरै सोध्छ युनिट 2 बाट चाहिँ इम्प्रुभ योर राइटिङ लिटरेचर र ग्रामर दुवै सोध्छ यसबाट र युनिट 3 भनेको टेक्निकल कम्युनिकेसन हो दैट इज द VVI पोर्सन अफ इंग्लिश ओके अब युनिट 1 बाट जम्मा जम्मी 4टा च्याप्टर पढ्नु पर्छ जसको तपाईहरुले अगाडि आकृति अर्याल दिदीले तपाईहरुको यो भिडियो बनाइसक्नु भएको छ यसको समरी तपाईले हेर्न सक्नुहुन्छ चारवटै टपिकको युनिट इम्प्रुभ योर राइटिङको 7वटा टपिकहरु जुन छ यसको पनि एसेको समरी आइसकेको छ तपाईले हेर्न सक्नुहुन्छ एन्ड ग्रामर जुन मैले भने यो सर्टेन पोइन्टहरु जुन यो सर्टेन युनिटहरु मैले लेखेको छु यसबाट मात्र क्वेशन्सहरु आइरहेको देखिन्छ तर यो भन्दा बाहेक पनि क्वेशन्सहरु आउन सक्छ एज आई हेभ अलरेडी मेन्सन्ड ग्रामर हैज नो लिमिटेसन जहाँबाट पनि सोध्न सक्छ अर्को टेक्निकल कम्युनिकेसनमा यो टेक्निकल कम्युनिकेसन इज VVI मैले हेरेर जानु भन्दैछु र अर्को तपाईहरुले टेक्निकल एसे राइटिङ विथ सबटाइटल्स विथ प्लान र प्रपोजल राइटिङ अथवा रिपोर्ट राइटिङ अरमा आउँछ भनेको छु कि यो रिपोर्ट राइटिङ र प्रपोजल सोध्यो भने एसे सोध्दैन एसे सोध्यो भने रिपोर्ट अथवा प्रपोजल सोध्दैन जेनरली प्याटर्नमा है जेनरल प्याटर्नमा यस्तो छ तर यो वर्ष तपाईहरुले सोध्यो भने यु फिल अनलकी ओके तपाईहरुले सोधेको देखियो भने अर्को जस्टिफाई योर स्टेटमेन्ट भनेर कहिलेकाहीँ लर्निङ इंग्लिशको एउटा लाइन दिन्छ अथवा इम्प्रुभ योर राइटिङको एउटा लाइन दिन्छ त्यसलाई तपाईले स्टेटमेन्टमा जस्टिफाई गर्नुपर्ने हुन्छ जुन समरी हेर्नु भयो भने तपाईले इजिली गर्न सक्नुहुन्छ अनि कहिलेकाहीँ प्याराग्राफ राइटिङ पनि दिन सक्छ सो आजको यो भिडियोलाई हामी यहाँ एन्डिङ गर्नेछौँ बेस्ट अफ लक फर यो एक्जाम भोलिको लागि एकदमै कन्फिडेन्स साथ जानु होला जुन मैले अगाडि मेन्सन गरेको 5-6वटा भिडियोजहरु छन् मेरो युट्युब च्यानलको साइन्टिफिक कम्युनिकेसन बेस सबै हेरेर जानु होला प्लिज ग्रामर चाहिँ हेरेर जानुहोस् यदि तपाईहरुलाई त्यही भित्र क्वेशन सोध्यो रिपिटेड क्वेशन सोध्यो भने ती ग्रामरबाट तपाईले एकदमै धेरै मार्क्स अटेन्ड गर्न सक्नुहुन्छ कन्फिडेन्स पनि डेभलप हुन्छ सँगसँगै तपाईले समरी पनि हेरेर गइदिनु होला सो लास्ट वान
एउटा लाइन भन्न चाहे, डोन्ट फर्गेट द्याट एभ्री सल्युसन अफ अ प्रब्लम इज अ न्यू प्रब्लम। ओके, जस्तै मैले तपाईँहरूले यो प्रब्लमको सल्युसन दिइरहेको छु, जब तपाईँहरूले सल्युसनको रूपमा यसलाई दिनुहुन्छ तपाईँहरूको लागि यो प्रब्लम बनिदिन्छ, फेरि त्यो आफ्नो प्रब्लमलाई तपाईँहरूले सल्युसन गरेर अघि बढ्न पर्ने हुन्छ। ओके, सो थ्याङ्क यू सो मच, आजलाई यति गरौँ। ह्याभ अ गुड इभिनिङ, बाई बाई।